कुमारी आगमन भएको छ। सबैजनाले एकपटक जोरदार ताली बजाएर सम्मान गर्नुहोला। सबैजना जोरदार ताली बजाएर सम्मान गरौँ। आउने सब गुरुको वन्दना गुणगान गर्दै गर्दै हामी श्रीमद् देवी भागवत महापुराणमा हामी प्रवेश गर्नेछौँ। कृपया सबैजनाले गुरुको वन्दनालाई गुणगान गर्नुहोला। गुरु मात पिता गुरु बन्धु सखा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। स्वामी मेरो कोटि प्रणाम तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम प्रियताम तिमी प्राणनाथ तिमी प्रियताम तिमी प्राणनाथ तिमी तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। सबैले ताली सम गर्दै गुरुको वन्दना गर्नुहोला। शिव तिमी मुक्ति हौ मेरो सम्ब शिव गुरु मात पिता गुरु बन्धु सखा गुरु मात पिता गुरु बन्धु सखा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम प्रियताम तिमी प्राणनाथ तिमी प्रियताम तिमी प्राणनाथ तिमी तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। सद्गुरुदेव महाराजको दुर्गा मैयाको लाउनुहोस् भक्तिहरू। अब हामी आदरणीय सद्गुरुदेव महाराजका मुखारविन्दुबाट अमृतमय वाणीहरूलाई श्रवण गर्नेछौँ। मङ्गलाचरणको साथमा कृपया शान्तपूर्वक गुरुका मुखारविन्दुबाट निक्लिने वाणीहरूलाई श्रवण गर्नुहोला। गुरुदेवलाई माला अर्पण कार्यक्रम भइरहेको छ। सबैले ताली सेवा गर्नुहोला, जोरदार ताली। श्री राधे, सबैले ताली सेवा गरौँ है। श्री राधे, श्री राधे।
हरि ओम श्री राधे श्री राधे हरि ओम श्री राधे हरि ओम बोलो भक्त वत्सल भगवान को जय हरि ओम हरि ओम हरि ओम हरि ओम बोलो भक्तवत्सल भगवान को जय लाओ निष्पत्ति जन हरे सभी जाना मिले रब हमी ये समय पितृपुराण ज्ञान महाज्ञ में थियो पोखरा लेखनाथ बत्ती सलामी आहल श्याम घाट जब भगवती तीन खोले भगवती को अनुकंपा ले आज हम सभी जाना इससे भगवती को प्रांगण में आई सके काशों र सभी जाना ले दुई हाथ ले जोर नहला आज बाटा हमी सभी जाने वाले सुंदर आपको जीवन ले पवित्र बनाने को निमित्त धर्म कर्म संस्कृति के जागरण करने को निमित्त हमी सभी जाना भागवत भगवान देवी भागवत को महिमा श्रवण करने आज बट सात दिन समय र हजुरहरुले यो अवसर जो प्राप्त गर्नु भएको यति सुन्दर नगरमा सो अवसर जो प्राप्त गर्नु भएको छ यो अवश्य पनि हाम्रो सौभाग्य हो र हजुरहरुको पनि एउटा सौभाग्य हो र यही तीन खोले भगवतीको सर्वाङ्गण विकास सहयोग अर्थ सञ्चालन भइरहेको छ अवश्य पनि आउनु सबैजनाले दुई हात जोडेर उनी भगवतीलाई पुकार गर्दै गर्दै हामी सबैजना कथामा प्रवेश गर्नेछौँ सबैजनाले ओंकार ध्वनिको उच्चारण गरौँ है हरि बोला भक्त
भक्तवत्सल भगवान को जय, भागवत भगवान को जय, लक्ष्मीनारायण भगवान को जय, शंकर भगवान को जय, निखले भगवती माता को जय, समस्त पितृहरु को जय। लावण भक्तजन अब हम सबजा मिले तिनीखोले भगवती को प्रांगण में आज बट हमी देवी भागवत ज्ञान महायज्ञ हमी प्रारंभ शुभारंभ गई भगवती को चरण में पढ़ते पढ़ते रे तिनीखोले भगवती आयोज संपूर्ण आयोजक जो संयोजक जो समस्त विभिन्न पद में रही इस कार्य पूर्ण सफलता करना अगि रहने संपूर्ण व्यक्तित्वजन आदरणीय उपवास निर्भर कलाकार बन्धुहरू र समस्त मातृशक्ति पितृशक्ति सम्पूर्ण विद्वत्तनहरूमा यस व्यासपीठबाट राधे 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 अब राधे राधे भन्न सिक्नुपर्छ है। लाउनु सबैजना मिलेर उनी भगवानलाई अब पुकार गर्ने हे भगवान हाम्रो यस महायज्ञलाई हाम्रो तिनखोले महायज्ञलाई अवश्य निर्विघ्न पूर्वक समापन गराइदिनुहोस् भनेर सबैजना उनी गणेश भगवानले आराधना गरौँ। हरे राम श्री गणेशाय सबै मिले गणेश्वरको गरौ भजन श्री गणेशाय सबै मिले गणेश्वरको गरौ श्री गणेशाय सबै मिले गणेश्वरको गरौ भजन बाबा महादेव भजन को रक्षा कर गुरु गणदेव श्री गणेशाय नमः सबै मिले गणेश्वर को गरौ भजन गणेशाय नमः सबै मिले गणेश्वर को गरौ भजन श्री गणेशाय नमः सबै मिले गणेश्वर को गरौ भजन सिंदूर मुकुट सौषमूषा कुसरारे श्री गणेशाय नमः सबै मिले गणेश्वर को गरौ भजन श्री गणेशाय नमः सबै मिले गणेश्वर को गरौ भजन श्री गणेशाय नमः सबै मिले गणेश्वर को गरौ भजन भगवान को हरि हरि बोल विघ्न हर्ता गणेश भगवान को जय। हरि राम गुरु अंतरयामि गुरु अंतरयामि शरण मा परशव हमे गुरु अंतरयामि गुरु अंतरयामि गुरु अंतरयामि शरण मा परशव हमे गुरु अंतरयामि जय गुरु अंतरयामि गुरु अंतरयामि शरण मा परशव हमे गुरु अंतरयामि गुरु अंतर्यामी
शरणमा परसौ हामी गुरु अन्तर्यामी परसोहामी गुरु अंतर्यामी गुरु अंतर्यामी शरणमा परसोहामी गुरु अंतर्यामी हरि शरणमा परसोहामी गुरु अंतर्यामी शरणमा परसोहामी गुरु अंतर्यामी सदगुरु देव भगवान को जय। अब हाजिर हड़क सान्निध्य भगवान श्री गणेश पनि आउँदै हुनुहुन्छ। भगवान गणेश को नृत्य पनि हामी गर्नेछौ रे। भगवान शिव को आराधना गर्दै गर्दै गणेश भगवान ले पनि नृत्य गर्नुहुनेछ। हरि नाम नमः शिवाय नमः शिवाय ओम नमः शिवाय प्रभु शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय प्रभु नमः शिवाय हरि नमः शिवाय ओम नमः शिवाय प्रभु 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 शिवाय बोले गौरी शंकर भगवान को जय जय। बोले गणेश भगवान को जय। गणेश भगवान को आगमन भएको छ। सबै जनाले एकपल्ट जोरदार ताली बजाएर सम्मान गर्नु होला। आउनु सब वहाँ को नृत्य वहाँ को दर्शन सबै जनाले गरौ। जय गणेश जय गणेश जय गणेश देवा जय गणेश जय गणेश देवा माता तिम्री पार्वती पिता महादेवा माता तिम्री पार्वती पिता महादेवा जय गणेश देवा जय गणेश जय गणेश देवा माता तिम्री पार्वती पिता महादेवा माता तिम्री पार्वती पिता महादेवा बोले गणेश भगवान को जय हो। ताली हराय है जय हो। ताली शिव करो एक दंत दयावंत चार भुजाधारे एक दंत दयावंत चार भुजाधारे माथे पर तिलक सोए मुसे की सवारी माथे ऊपर तिलक सोए मुसे की सवारी फूल चढ़े पान चढ़े और चढ़े मेवा फूल चढ़े पान चढ़े और चढ़े लडवन का भोग लगे संत करे सेवा लडवन का भोग लगे संत करे सेवा जय गणेश देवा जय गणेश देवा माता तिम्री पार्वती पिता महादेवा माता तिम्री पार्वती पिता महादेवा सबैले ताली शुभ गर्नलाई गणेश भगवान नाच देख्नुहुन्छ। बाजन को पुत्र देत निर्धन को माया बाजन को पुत्र देत निर्धन को माया सूर श्याम शरणाए सफल कीज सेवा सूर श्याम शरणाए सफल कीज सेवा माता तिम्री पार्वती पिता महादेवा माता तिम्री पार्वती पिता महादेवा जय गणेश देवा जय गणेश देवा
माता तिम्री पार्वती पिता महादेव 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 विघ्न हरता गणेश भगवान को जय हरि राम जय जय सरस्वती जय सावित्री जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय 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 सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री जय सावित्री जय जय वेद माता जय गायत्री जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय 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 सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री बोले सरस्वती मैया को दुर्गा मैया को गायत्री मैया को जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय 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 सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री हरे जय जय वेद माता जय गायत्री हरे जय जय वेद माता जय गायत्री बोल दुर्गे माता को जय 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 श्री राधे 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 अवश्य भक्तजन आउन सबै जन मिलेर हामी देवी भगवती ज्ञान महायज्ञ शुभारम्भ वैशिक कुश धेरै सक्नेले धेरै दान पुण्य गर्नु होला र थोरै सक्नेले थोरै दान पुण्य गरेर यस दिनखेरि भगवतीको सर्वाङ्गीण विकासको निमित्त अवश्य पनि हजुरहरूले यस क्षेत्रलाई मन खोलेर ध्यान गर्नुपर्छ है हेर्नुहोस् यो ठाउँमा फेरि फेरि माइक लगाउन गाह्रो छ हेर्नुहोस् कति सङ्घर्ष गर्नु भएर ठाउँमा आज यो महायज्ञ सञ्चालन भएको छ हजुरहरूले तर पुनः पुनः बजारमा जसरी वर्षौँ वर्षौँ लगाइन्छ त्यसरी लगाउनु सम्भव छैन त हजुरहरूले यस यज्ञमा मन खोलेर नवदुर्गाको पावन शुभ अवसरमा अवश्य पनि दान पुण्य गरेर आफ्ना पितृ आफ्ना सन्तानहरूको कल्याण अवश्य पनि प्रदान गर्नु होला आउनुहोस् पुनः हामी दानवीर दाताहरूको सम्मान गर्दै गर्दै देवी भागवत ज्ञान महायज्ञमा कथा सारमा प्रवेश गर्नेछौँ सबैजनाले अब एकछिन दानवीर दाताको नाम श्रवण गरौँ मैले यहाँ आसन गराउनलाई जोड्न चाहे अतिथि सत्कार उपसमितिका संयोजक श्री माधव पौडेलज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन र यहाँ अतिथि सत्कारमा खटिदिनु हुन अनुरोध गर्दछु यसै गरी अतिथि सत्कार उपसमितिका सदस्य यमुना श्री यमुना पौडेल र अतिथि सत्कार उपसमितिका सदस्य श्री हरिराज घिमिरेज्यूलाई मञ्चमा उपस्थित भई अतिथिहरूको सम्मानमा लागिदिनु हुन अनुरोध गर्दछु र यसै गरी शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 9 वडा अध्यक्ष श्री लोकनारायण श्रेष्ठज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु आज पहिलो दिन हो ठाउँ पनि थोरै छ हजुरहरू व्यवस्थापन आफ्नो व्यवस्थापन आफै गर्नु होला यहाँ आएर कथा श्रवण गर्नु नै सौभाग्य हो र भूमिको पनि अलिकति दुर्लभ छ हजुरहरू यथा जस्तो अवस्था छ
त्यही अवस्थामा कथा श्रवण गरिदिनु होला। हाम्रो उद्देश्य भनेको भागवत कथा श्रवण होस् र हजुरहरूले निर्विघ्न तर र म अब यहाँ दान गर्नुहुने दानवीर महानुभावहरूको नाम प्रसारण गर्न गइरहेको छु। म्याग्दे गाउँपालिका वडा नम्बर 6 निवासी श्री नरमय आलेज्यूले 1,100 रुपियाँ दान सहयोग गर्नुभएको छ, उहाँलाई धन्यवाद। र उहाँको यो सम्मान पत्र लिनको लागि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। सबैले ताली सेवा गर्नुहोला है, जोरदार ताली, सम्मानमा ताली बजाउनु होला। यहाँ वडा नम्बर 9 शुक्लागण्डकी नगरपालिका वडा नम्बर 9 को नयाँ बनिरहेको कार्यालयमा झण्डोत्तोलन गर्नको लागि वडा नम्बर 9 का वडा अध्यक्षज्यूले तिनखोली देवी मन्दिरमा आएर यो हाम्रो महायज्ञमा यहाँ नै झण्डाको पूजा गरेर त्यो झण्डा लगेर वडा नम्बर 9 लगेर झण्डोत्तोलन गर्ने योजनाका साथ उहाँ झण्डा लिएर यहाँ आउनुभएको कुरा थाहा हुन आयो। विशेष धन्यवाद वडा नम्बर 9 का वडा अध्यक्षज्यूलाई जसले यो 6 नम्बर वार्डमा भएको तिनखोले देवीको विकासको लागि उहाँले सहयोग गर्नुभयो, आस्था राख्नुभयो र प्रण गर्नुभयो र आफ्नो कार्यालयको झण्डोत्तोलन अगाडि पूजा नै तिनखोले देवी मन्दिरमा आएर गर्ने गरी गर्नुभयो र उहाँलाई झण्डा लिएर अगाडि जानुहुन। र उहाँले यससँगै यो हाम्रो कार्यक्रमलाई देखेर यो हाम्रो सफलताको लागि र तिनखोली देवी मन्दिर क्षेत्रको सर्वाङ्गण विकासको लागि वडा नम्बर 9 का वडा अध्यक्ष श्री लोकनारायण श्रेष्ठज्यूले 5,000 रुपियाँ आर्थिक सहयोग गर्ने पनि घोषणा गर्नुभएको छ। धन्यवाद उहाँलाई। सबैले ताली सेवा गर्नुहोला, जोरदार ताली। बोलो भक्तवत्सल भगवान को जय। हे राम श्री कृष्ण गोविंद हरे मुरारे। हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे। हे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय हरे परमात्मने गणतलेशनाशाय गोविंदाय नमो नमः। र मैले दान गर्नुभएका दानवीर संघ संस्था र व्यक्तिहरूलाई म यहाँ क्रमशः नाम पढ्न गइरहेको छु। र नरमाया आले उहाँ आइरहनु भएको छ, उहाँले 1,100 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। धन्यवाद नरमाया आलेज्यू, जोरदार ताली सबैले बजाउनु होला। र यसै गरी म अर्को नाम अर्को दानवीरको नाम लिँदैछु। शुक्ला गण्डकी छ प्रगति टोल निवासी श्री बसन्त बहादुर बानियाज्यूले 1,110 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। धन्यवाद बसन्त बहादुर बानियाज्यूलाई, यो सम्मान पत्र लिन आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी शुक्ला गण्डकी नगरपालिका 6 स्थित समावेशी टोल विकास संस्थाले 5,705 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। धन्यवाद समावेशी टोल विकास संस्थालाई। र यो सम्मान पत्र लिन आइदिनु हुनको लागि समावेशी टोल विकास संस्थाका अध्यक्ष लगायतका प्रतिनिधिहरू यहाँ आएर टिकाकरण गरी अध्यक्षले सम्मान पत्र लिन आइदिनु हुनको लागि म अनुरोध गर्दछु।
समावेशी टोल विकास संस्था शुक्ला गण्डकी छ। यसैगरी शुक्ला गण्डकी नगरपालिका खैरेनटार निवासी कृष्ण वंशी ज्यूले 1101 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। धन्यवाद कृष्ण वंशीज्यूलाई, सम्मान पत्र लिन आइदिनु हुनको लागि अनुरोध गर्दछु। उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गर्नुहोला। र यसैगरी शुक्ला गण्डकी नगरपालिका छ सङ्गम टोल निवासी श्री रामबहादुर थापाज्यूले 1105 आर्थिक सहयोग गर्नुभएको छ। धन्यवाद रामबहादुर थापाज्यूलाई, र उहाँलाई पनि यो सम्मान पत्र लिन आइदिनु हुन अनुरोध गर्दछु। सम्मान हुँदैछ, जोरदार ताली बजाएर सम्मान गरौँ है सबैजनाले। बोले दुर्गा मैयाको, तिन खोले भगवती मैयाको जय भन्ने भक्तहरूको, जयकार लगाउँदा पनि जय नभन्ने भक्तहरूको आजको आनन्दको सम्मान भइरहेको छ। आउनुहोस् यो भजन पनि गाउँदै गरौँ, हामी सम्मान पनि गर्दै गरौँ। तालीसम्म गर्नुहोला, जोरदार ताली, सम्मान दिइरहनु भएको छ। धन्यवाद दानवीरज्यूहरूलाई, समावेशी टोल विकास संस्थाको अध्यक्षज्यू आउनु भएको छ सम्मान पत्र लिनको लागि, उहाँलाई पनि विशेष विशेष धन्यवाद। शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 6 खैरेनटार निवासी श्री कमला देवी बराल घिमिरेज्यूले स्वर्गीय बुवा ईश्वरी प्रसाद घिमिरेको स्मृतिमा श्रीमती कमला देवी घिमिरे, छोरा कमल मोहन घिमिरे, बुहारी कमला देवी बराल घिमिरेले रु 5155 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। नातिनी स्मृति घिमिरे, नाति प्रसन्न राज घिमिरे, उहाँहरूको यो घिमिरे परिवारलाई पनि धेरै धेरै धन्यवाद। र यो सम्मान पत्र लिन आइदिनु हुनको लागि म श्री कमला देवी बराल घिमिरेज्यूलाई अनुरोध गर्दछु। र तालीसम्म गर्नुहोला, जोरदार ताली। नगरपालिका वडा नम्बर 6 सुङ्गम टोल निवासी श्री बलराम राणाज्यूले 5101 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। धन्यवाद श्री बलराम राणाज्यूलाई, उहाँलाई यो सम्मान पत्र लिन आइदिनु हुनको लागि अनुरोध गर्दछु। तालीसम्म गर्नुहोला। महानुभावहरूलाई तिन खोले देवी मन्दिर क्षेत्रको विकास अभियानमा यहाँहरूको पनि हातेमालो जरुरी छ, र त्यही अनुसार यहाँहरू लागिरहनु भएको छ, हामी पनि लागिरहेका छौँ। तपाईँ हाम्रो सहयोगले नै यो क्षेत्र धार्मिक एवं पर्यटकीय स्थलको रूप एउटा गन्तव्य बन्नेछ भन्ने विश्वासका साथ तपाईँ हामी लागिरहेका छौँ। शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 6 जामदी स्थित जामदी मगर गाउँ आमा समूहले 6150